दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। एमसीसी चोर बाटोबाट ल्याउन खोजेको भीम रावलको आरोप। सांसद कुमार श्रेष्ठ भन्छन् अपहरणको आरोप पुष्टि भए सांसदहरूका गाडी झुन्डिन तयार छु। नेकपा स्थायी कमिटिको बैठक अझै अन्य। अमेरिकन आइडलको उपविजेता बने दिवेश पोखरेल। फागुनको तुलनामा चैत्रमा आधा घट्यो रेमिट्यान्स। र त्रिदेशीय सीमा क्षेत्र छाङ्ग्रो र तिङ्करमा 6 महिनादेखि सञ्चार सुविधा अवरुद्ध, सुरक्षाकर्मीलाई समस्या। दर्शकवृन्द, विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट 48,15,000 भन्दा बढी संक्रमित भएका छन्। तीमध्ये 3,16,000ले ज्यान गुमाएका छन् भने 18,63,000 भन्दा बढी निको भएका छन्। चीनको वुहानबाट फैलिएको कोभिड-19 अमेरिका, रसिया, बेलायत, स्पेन, ब्राजिल, इटाली लगायतका क्षेत्रमा सबैभन्दा बढी संक्रमण फैलिएका छन्। नेपालमा पनि 357 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अब सुरु गरौं आजको बुलेटिन। भारतले लिपुलेक हुँदै तिब्बतको मानसरोवर जाने सडक सञ्जाल विस्तार गरेपछि सरकारले दार्चुलाको छाङ्ग्रोमा बीओपी स्थापना गर्यो। तर विडम्बना, सो क्षेत्रमा विगत 6 महिनादेखि सञ्चार सेवा अवरुद्ध छ। हेरौं पूरा समाचार। दार्चुलाको त्रिदेशीय सीमा क्षेत्र ब्यास गाउँपालिकाको छाङ्गरु र तिङ्करामा 6 महिनादेखि सञ्चार अवरुद्ध भएको छ। गत मङ्सिरमा ब्यासका स्थानीयवासी खलङ्गा झरेसँगै त्रिदेशीय सीमा क्षेत्र सञ्चारविहीन भएको हो। छाङ्गरुमा नेपाल टेलिकमको स्काई टावर स्थापना गरिएको भए पनि अत्याधिक हिमपातका कारण गत मङ्सिरदेखि अवरुद्ध भएको नेपाल टेलिकम कार्यालय दार्चुलाका प्रमुख कृष्णबहादुर गुरुङले जानकारी दिए। गत वर्ष हेलिकप्टर मार्फत टेलिकमका कर्मचारी गएर टावर निर्माण गरेको, तर यो वर्ष छाङ्गरु पुगेर टेलिफोन टावर सञ्चालन गर्न बाटो अवरुद्ध हुँदा सम्भव नभएको टेलिकम प्रमुख गुरुङको भनाइ छ। उनका अनुसार स्काई फोन सेवा पुनः सञ्चालन गर्न बन्दाबन्दीका कारण सामान ल्याउनै समस्या छ। बाटोघाटो नै नभएको अवस्थामा तत्काल नै सेवा सञ्चालन गर्ने अवस्था नरहेको टेलिकम दार्चुलाले जनाएको छ। अहिले छाङ्गरु र तिङ्करामा नेपाल प्रहरी र सशस्त्र प्रहरी पुगेका छन्। ब्यासमा रहेको स्काई टावरले छाङ्गरु र भारतका अधिकांश बस्तीमा कभरेज पुर्याउँदै आएको थियो। भारतका गुन्जी, छायलेक, कुटीका बासिन्दा र भारतीय सुरक्षाकर्मीले अधिकांश समय नेपालकै फोन सेवा प्रयोग गर्दै आएका छन्। अहिले ब्यासमा रहेको फोन सेवा सञ्चालन नहुँदा सुरक्षाकर्मीलाई समेत सञ्चारमा समस्या भएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी गत वैशाख 31 गते छाङ्गरु र तिङ्कर उक्लिएदेखि फोन मार्फत सम्पर्क हुन नसकेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब परीक्षक पदमबहादुर विष्टले बताए। उनीहरूले माथिबाटै सञ्चार सम्पर्कमा आउनुपर्ने बाध्यता छ। खोजमा रहेको छाङ्गरुमा टावर नहुँदा विगतमा पनि तिङ्करले फोन गर्न समस्या झेल्दै आएको थियो। अहिले झन् छाङ्गरुमा फोन बनाउन पहल हुन नसक्दा गएका सुरक्षाकर्मीले पनि समस्या झेलिरहेका छन्। छाङ्गरुका स्थानीय सुधा बोहराले फोन सेवा नहुँदा सम्पर्क विहीन भएको बताए। दार्चुलाकै ब्यास गाउँपालिका 1 छाङ्गरुमा स्काई वडा नम्बर 2 को राल्पामा नमस्ते, दुहु र ब्यासकोशी क्षेत्रको कौचुलामा स्काई नमस्ते टावर सञ्चालनमा ल्याइएको छ। 9वटा स्थानीय तहका 24 ठाउँमा टेलिकमका टावर निर्माण र 3 ठाउँमा सर्वेक्षण गरेर सेवा प्रवाह गरेको नेपाल टेलिकम दार्चुलाले जनाएको छ। टेलिकम दार्चुलाका अनुसार महाकाली नगरपालिकाभित्र 6वटा, शैल्य सिख नगरपालिकामा 4, मालिकार्जुन गाउँपालिका क्षेत्रमा 5, दुहु, नौगाड र ब्यास गाउँपालिकामा 2-2, अपी हिमाल, मार्मा र लेकममा 1-1वटा टावर निर्माण भएर सञ्चार सेवाको पहुँच पुगेको टेलिकम प्रमुख गुरुङले जानकारी दिए। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको चैत्र महिनासम्मको मुलुकको आर्थिक अवस्थाले फागुन महिनाको तुलनामा चैत्रमा लगभग आधाले रेमिट्यान्स घटेको देखाएको छ। राष्ट्र बैंकका अनुसार चैत्र महिनामा 34 अर्ब 48 करोड रुपैयाँ मात्र रेमिट्यान्स भित्रिएको छ। हेरौं यसै विषयमा तयार पारिएको यो रिपोर्ट। कोरोना भाइरसको असर नेपालभित्र नै रेमिट्यान्समा पनि देखिन थालेको छ। विगतका वर्षहरूका तुलनामा पछिल्ला वर्षहरूमा रेमिट्यान्सको वृद्धि दर लगातार घटिरहेको थियो। त्यसैमाथि कोरोनाको असरका कारण रेमिट्यान्स झनै प्रभावित बन्न थालेको छ।
नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको चैत महिनासम्मको मुलुकको आर्थिक अवस्थाले फागुन महिनाको तुलनामा चैतमा लगभग आधाले रेमिट्यान्स घटेको देखाएको छ। त्यस्तै चैत्र महिनामा 34 अर्ब 48 करोड रुपियाँ मात्र रेमिट्यान्स भित्रिएको छ। चैतसम्म कुल 6.5 खर्बको हाराहारीमा रेमिट्यान्स नेपाल भित्रिएको राष्ट्र बैंकले जनाएको छ। फागुन महिनामा मात्रै 75 अर्ब रुपियाँको हाराहारीमा रेमिट्यान्स आएको थियो। फागुनसम्म कुल 5 खर्ब 92 अर्ब 42 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको थियो। अघिल्लो चैतको तुलनामा यसपालिको चैतमा रेमिट्यान्स 4% मात्र घटेको देखिएको छ। कोरोना भाइरसको संक्रमणका कारण वैदेशिक रोजगारीमा जाने कामदारमा कमी आउनुका साथै विदेशमै भएका कर्मचारीहरूले पनि कतिले तलब नपाउने त कतिले रोजगारी गुमाउने अवस्था आएको कारण रेमिट्यान्स प्रभावित भएको राष्ट्र बैंकले जनाएको छ। रेमिट्यान्स प्रभावित हुने बित्तिकै आयातमा असर पर्ने राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले बताए। रेमिट्यान्सले आयातलाई प्रभावित गराउने बित्तिकै राज्यलाई आउने राजस्व पनि प्रभावित हुने प्रवक्ता भट्टको भनाइ छ। राजस्व प्रभावित भएपछि सरकारले गर्ने खर्च समेत प्रभावित हुन्छ। यसले विदेशी विनिमय सञ्चिति समेत घटाउँछ। त्यस्तै वित्तीय क्षेत्रका स्रोत साधन परिचालन पनि प्रभावित हुन्छन् भने बैंक तथा वित्तीय क्षेत्रको निक्षेप तथा कर्जा लगानी पनि प्रभावित हुन्छ। त्यस्तै रेमिट्यान्सको सम्बन्ध उपभोगसँग पनि रहेको हुन्छ। रेमिट्यान्स घट्ने बित्तिकै उपभोग पनि प्रभावित हुन्छ। त्यसका साथै सामाजिक आर्थिक परिसूचकहरू पनि प्रभावित हुन्छन्। गरिबी निवारण, गुणस्तरीय शिक्षासँगको पहुँच, स्वास्थ्यसँगको पहुँच लगायत विभिन्न क्षेत्र प्रभावित हुने प्रवक्ता भट्टको भनाइ छ। केन्द्रबिन्दुका लागि कमला अर्यालको रिपोर्ट। नेपाली गायक दिवेश पोखरेल अमेरिकन आइडलको फर्स्ट रनर अप बनेका छन्। अमेरिकन आइडलको 18औं संस्करणको उपाधि भने जस्ट सामले जितेकी छिन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। चर्चित गायन रियालिटी शो अमेरिकन आइडलको 18औं संस्करणको उपाधि जस्ट सामले जितेकी छिन्। यता नेपाली मूलका युवा दिवेश पोखरेल भने प्रतियोगिताको उपविजेतामै चित्त बुझाउन पुगेका छन्। अमेरिकाको स्थानीय समय अनुसार आइतबार साँझ भएको ग्रान्ड फिनालेमा गायक पोखरेलले कम भोट पाएका कारण उपविजेतामा सीमित हुनु परेको हो। यद्यपि दिवेशले पहिलो पटक अमेरिकामा आयोजित चर्चित गायन रियालिटी शोमा आफ्नो उपस्थितिलाई बलियो रूपमा प्रस्तुत गर्दै इतिहास रचेका छन्। दिवेशले प्रतियोगिताको ग्रान्ड फिनालेमा क्रिडेन्स क्लियरवाटर रिभाइभलको हैव यू एभर सीन द रेन र ग्याभिन डिग्राको आई डोन्ट वान्ट टु बी बोल्डको गीत प्रस्तुत गरेका थिए। सोही समय प्रतियोगिताको विजेता छनौटका लागि भएको 2 घण्टाको भोटिङ अवधिमा जस्ट सामले धेरै भोट प्राप्त गरेपछि दिवेश उपविजेतामा खुम्चिएका हुन्। यद्यपि उनलाई 18औं संस्करणको अमेरिकन आइडलको उत्कृष्ट गायकका रूपमा निर्णायक तथा दर्शकले लिइसकेका छन्। काठमाडौँको रवि भवनमा जन्मिएका दिवेश सन् 2014मा उच्च शिक्षाका लागि भन्दै अमेरिका पुगेका थिए। उनले गत 2 वर्ष यता संगीत क्षेत्रमै समय खर्चिरहेको बताउँदै आएका छन्। प्रतियोगिताको अडिसन राउन्डबाट नै यस वर्षका निर्णायकहरू लुक ब्रायन, केटी पेरी र लियोनेल रिचीले दिवेशको प्रस्तुति, आवाज र आत्मविश्वासको सम्मान गर्दै हौसला प्रदान गर्दै आएका थिए। उनलाई निर्णायकहरूले प्रायजसो प्रतिक्रियामा प्राकृतिक आवाजको धनी र राइजिङ स्टारको रूपमा पनि व्याख्या गर्दै आएका थिए। आर्थर गनको उपनामले चिनिएका दिवेशका कारण अमेरिकाको चर्चित गायन रियालिटी शोमा नेपालको चर्चा भएको भन्दै अधिकांश नेपालीले खुशी व्यक्त गरेका थिए। अमेरिकाको कान्सास विसिटा रहँदै आएका 20 वर्षीय गायक दिवेश गायनसँगै लेखन तथा संगीत गर्नमा पनि सफल छन्। उनको आफ्नै रचनामा तयार न्यानो घर, मन, समुद्र पारी, कर्णाली, प्रलय ए, प्रलय बी लगायत नेपाली गीत उनको अफिसियल युट्युब च्यानल आर्थर गनमा गएर हेर्न सकिन्छ। केन्द्रबिन्दुका लागि मनोज न्यौपानेको रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समितिको बैठक अनिश्चित बन्दै गएको छ। गत वैशाख 25 गतेलाई तय भएको बैठक अन्तिम समयमा आएर स्थगित भएको थियो। त्यसपछि गत वैशाख 31 गतेलाई तोकिएको बैठक पनि अन्तिममा आएर स्थगित गरिएको थियो। किन पटक पटक स्थगित भइरहेको छ त नेकपाको स्थायी समिति बैठक? हेरौं पूरा समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटीको बैठक कहिले बस्ने भन्ने अझै अन्योल रहेको छ। सरकारले आगामी वर्षको बजेट यही जेठ 15 भित्रै ल्याउनुपर्ने संवैधानिक बाध्यताका कारण नेकपाको स्थायी कमिटीको बैठक
अझै अन्यल बनेको हो। नेकपाका स्थायी कमिटी सदस्य रघुजी पन्तले गत बुधबारको स्थायी कमिटीको बैठक स्थगित भएपछि पुनः बैठक बस्ने विषयमा छलफल नभएको बताए। सरकार आगामी वर्षको नीति तथा कार्यक्रम, प्री बजेट र बजेटको तयारीमा लागेकाले स्थायी कमिटीको बैठक अन्यल भएको उनको भनाइ छ। उनले भने गत बुधबार स्थायी कमिटीको बैठक स्थगित भएपछि अर्को बैठक कहिले बस्ने भन्ने विषयमा थप छलफल भएको छैन। सरकार आगामी वर्षको बजेटको तयारीमा जुटेकाले पनि स्थायी कमिटीको बैठकबारे कुनै जानकारी छैन। अब स्थायी कमिटीको बैठक बजेट आएपछि बस्छ होला। स्थायी कमिटीको बैठक टर्नमा कार्यकारी अध्यक्ष प्रचण्डको पनि हात रहेको नेपाल पक्षको बुझाइ छ। प्रधानमन्त्री ओलीसँग वार्की पारको अवस्थामा पुगेको नेकपा विवाद गत वैशाख 20 गते बालुवाटारमा बसेको सचिवालय बैठकपछि एकाएक मत्थर भएको थियो, जसको मुख्य कारक कार्यकारी अध्यक्ष प्रचण्ड नै थिए। एक व्यक्ति एक मुख्य जिम्मेवारी हुनुपर्ने ओलीले पार्टीको निर्देशन अनुसार सत्ता सञ्चालन गर्नुपर्ने र संवैधानिक परिषदमा नियुक्ति गर्दा आपसी समझदारीमा गर्नुपर्ने भन्दै नेपाल पक्षलाई उचालेका दाहाल एकाएक 20 गतेको बैठकमा ओलीको कित्तामा उभिएका थिए। पार्टीभित्र मिलेर जानुको विकल्प नभएको प्रचण्डको भनाइ थियो। नेपाल पक्षका एक नेताका अनुसार प्रचण्डले ओलीको साथ दिनुका पछाडि सत्ता ओली र पार्टी प्रचण्डले चलाउने गोप्य सहमति भएको थियो। सोही सहमतिलाई टेकेर प्रचण्डले नेपालको साथ छोडेको र स्थायी कमिटीको बैठक बसाल्न आनाकानी गरेको उनको आरोप छ। गत वैशाख 25 गते बिहान 11 बजे पार्टी कार्यालय धुम्बाराहीमा बस्ने भनिएको स्थायी कमिटीको बैठक अन्तिम समयमा आएर तयारी नपुगेको भन्दै स्थगित गरिएको थियो। गत 24 गते बालुवाटारमा बसेको नेकपाको सचिवालय बैठकले स्थायी कमिटी बैठकको एजेन्डा तय हुन नसकेको भन्दै तत्कालका लागि स्थगित गरेको थियो। सचिवालय बैठकले स्थायी कमिटीको बैठक स्थगित गर्ने निर्णय गरे पनि नेपाल दाहाल समूहका 20 स्थायी कमिटी सदस्यले पार्टी मुख्यालय धुम्बाराहीमा भेला गरेका थिए। भेलापछि जसरी पनि स्थायी कमिटीको बैठक राख्न दबाब दिने निर्णय गरिएको थियो। उनीहरूको दबाबपछि गत वैशाख 31 गते तय गरिएको स्थायी कमिटीको बैठक कोरोनाको बहाना देखाउँदै अन्तिम समयमा आएर स्थगित भएको थियो। उपत्यकामा पछिल्लो समय कोरोनाको संक्रमण दिन प्रतिदिन बढ्दै गएको र कतिपय स्थायी कमिटी सदस्यको कोरोना परीक्षण हुन बाँकी रहेकाले बैठक स्थगित गरिएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका थिए। असन्तुष्ट पक्षका 20 स्थायी कमिटी सदस्यले वैशाख 10 मा पत्र लेखेर दुवै अध्यक्षलाई बैठक बोलाउन माग गरेका थिए। उनीहरूले माग गरेको 15 दिनभित्र स्थायी कमिटीको बैठक बस्नुपर्ने नेकपाको विधानमा भए पनि विभिन्न बाहनामा नेकपाको स्थायी कमिटीको बैठक आलटाल गरिँदै आएको छ। अहिले पनि नेकपाको स्थायी कमिटीको बैठक यसै दिन हुन्छ भन्ने कुनै दरिलो आधार छैन। नेकपामा आन्तरिक द्वन्द्वपूर्व माओवादी र पूर्व एमाले बीच गरिएको पार्टी एकीकरण देखिँदै आएको हो। तर पछिल्लो समय प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले अध्यादेश ल्याएपछि भित्रभित्र रहेको नेकपाको विवाद सतहमा आएको थियो। प्रधानमन्त्री ओलीले गत वैशाख 8 गते संवैधानिक परिषद र राजनीतिक दल फुटाउन सहज हुने अध्यादेश ल्याएका थिए। प्रधानमन्त्री ओलीले जारी गरेको अध्यादेश पार्टीभित्रबाट खास गरी कार्यकारी अध्यक्ष र वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल पक्षले चर्को आलोचना गरेसँगै गत वैशाख 12 गते फिर्ता लिएका थिए। अध्यादेश फिर्ता लिएपछि बसेको नेकपा सचिवालय बैठकमा ओलीले प्रतिपक्षको विरोधले भन्दा पनि पार्टी भित्रैको चर्को आलोचनाले अध्यादेश फिर्ता लिन बाध्य भएको बताएका थिए। अध्यादेश जारी गरेपछि ओलीको सत्ता र पार्टी चलाउने नैतिक आधार गुमेको भन्दै नेपाल दाहाल पक्षले प्रधानमन्त्री र पार्टी अध्यक्षबाट राजीनामा दिनुपर्ने माग गर्दै आएका थिए। सोही माग स्थायी कमिटीमा पनि उठ्ने पक्ष भएको भएले ओली पक्षले स्थायी कमिटीको बैठक पटक पटक विभिन्न बहानाबाजी गर्दै रोक्दै आएका छन्। सोही बहानाबाजीमा पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्डले पनि साथ दिएको नेपाल पक्षको बुझाइ छ। दर्शकबिन, अब आजको टप 1 न्यूजको पालो। प्रतिनिधि सभाको आज बसेको बैठकमा सांसदहरूले विभिन्न समसामयिक विषयमा धारणा राखेका छन्। नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरूले सीमा सुरक्षा, कोरोना भाइरस नियन्त्रण, अपहरण प्रकरण, एमसीसी लगायतका विषयमा धारणा राखेका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी चोर बाटोबाट पारित गर्न खोजिएको बताएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी चोर बाटोबाट पारित गर्न खोजिएको बताएका छन्।
प्रतिनिधि सभा बैठकको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा बोल्दै नेता रावलले राष्ट्रहित विपरीतको एमसीसी सम्झौता चोर बाटोबाट पारित गर्न खोजिएको बताएका हुन्। मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा जुन उल्लेख गरिएको छ, यो अलि पछाडिको ढोकाबाट आउनु खोजे जस्तो मलाई अनुभूत भएको छ। एकजना नेताले यहाँ भन्नुभयो यो पारित गर्नुपर्छ, यसमा छिटो गर्नुपर्छ नेपाली काङ्ग्रेसका नेताले। उहाँले महाकाली सन्धिमा पनि त्यस्तै कुरा गर्नुभएको थियो। आज महाकाली सन्धिको पुनरावलोकन हुनुपर्छ 10-10 वर्षमा भन्ने कुरा भएको थियो, तर त्यसको न पुनरावलोकन भयो न कार्यान्वयन भयो। त्यसैले यो मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्बन्धी जुन कुरा यहाँ परेको छ, मैले आशा गर्छु यो पक्कै पनि त्यो सम्झौता अन्तर्गतको अङ्ग हुने छैन। यदि त्यो भयो भने त्यो राष्ट्रहित विपरीत हुनेछ। नेता रावलले अन्तर्देशीय उद्योग धन्दा खोल्ने कुरा नीति तथा कार्यक्रममा उल्लेख भए पनि कानुनमै नभएको उल्लेख भएका कुरा गरेर जनतामा भ्रम सिर्जना गर्न खोजिएको बताउनुभयो। सांसदमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र प्रसाद लिङ्गदेनले मान्छेको ज्यान गएपछि मात्रै कोरोना संक्रमण पुष्टि हुनु दुःखद भएको बताएका छन्। नेपाली अतिक्रमित भूमि समेटेर नक्सा सार्वजनिक गर्ने विषयको स्वागत गर्दै उनले आफ्नो देशको नक्सा सार्वजनिक गर्न चीन वा भारतलाई सोध्नुपर्छ भन्ने प्राधीन मानसिकता भएको बताए। आफ्नो नीति तथा कार्यक्रममा लिम्पिया, धुरा, लिपुलेक र कालापानी हाम्रो हो र यो क्षेत्र समावेश गरेर नयाँ नक्सा प्रकाशित गर्ने जो प्रतिबद्धता व्यक्त गरेको छ, म त्यसको स्वागत गर्न चाहन्छु। लिम्पिया, धुरा, लिपुलेक र कालापानी समावेश गरेर नयाँ नक्सा प्रकाशित गर्न भारत र चीनलाई सोध्नु पर्दैन। भारत र चीनलाई सोधेर मात्र यो नयाँ नक्सा प्रकाशित गर्नुपर्दछ भन्ने मानसिकता पराधीन मानसिकताको उपज हो। नेकपाका सांसद कृष्ण कुमार श्रेष्ठ किसानले आफूमाथि लाग्दै आएको सांसद अपहरणको आरोपलाई प्रमाणित गरेर देखाउन चुनौती दिएका छन्। सांसद अपहरणमा संलग्न भएको प्रमाणित भए सबै सांसदको अगाडि झुन्डिएर मर्न तयार रहेको बताएका हुन्। अपहरणको आरोप लगाउनेहरूलाई म चुनौती दिन चाहन्छु। यदि प्रमाणित भयो भने सबै मान्यजीहरूको अगाडि म झुन्डिएर मर्न तयार छु। काङ्ग्रेस सांसद प्रकाशमान सिंहको शान्ति सुरक्षाको काम प्रहरीले गर्नुपर्नेमा सेना प्रयोग गरिएको भन्दै आपत्ति जनाएका छन्। राष्ट्रिय सुरक्षामा लगाउनु पर्ने यो सेनालाई यो चाहिँ के शान्ति सुरक्षा त प्रहरीले चाहिँ गर्नुपर्ने हो नि त। यो किन यस्तो भइरहेको छ? यो जनतालाई चाहिँ किन अपमानित गरिरहेको छ? यो सरकारको चाहिँ नियत के हो भन्ने कुरा यसबाट चाहिँ हामी चाहिँ सबै चाहिँ सजग हुनुपर्छ भन्ने कुरा आएको छ। जङ्गी अड्डाले सैनिक वर्दीको दुरुपयोग भएको भन्दै सडकमा सेना खटाएपछि विरोध सुरु भएको हो। समाजवादी पार्टीकी सांसद रेणु कुमारी यादवले कोरोनाबाट ज्यान गुमाएकी महिलाको शव सरकारले उठाउन नसकेको भन्दै आलोचना गरिन्। काङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले अबको बजेट रोक र भोगबाट जनतालाई जोगाउनमा केन्द्रित हुनुपर्ने बताए। उनले मजदुर, श्रमिक र विपन्न किसानहरूलाई 1 महिनाको 5,000 को दरले 3 महिनासम्म 15,000 रुपियाँ दिनुपर्ने बताए। काम गुमाएका मजदुरहरूलाई, श्रमिकहरूलाई र समाजको सबभन्दा तल्लो पत्रामा रहेका किसानहरूलाई, विपन्न किसानहरूलाई म यहाँ प्रस्ताव गर्न चाहन्छु सरकारलाई 3 महिनाको 5,000 को दरले 15,000 रुपियाँ सरकारले दियोस् र उनीहरूलाई जीवन सहज हुनका निमित्त सरकारले यो भूमिका निर्वाह गरोस्। नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदले नीति तथा कार्यक्रमले मुलुकको समृद्धिको मार्गचित्र प्रस्तुत गरेको भन्दै समर्थन जनाएका छन् भने प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस लगायत दलका सांसदले नीति तथा कार्यक्रम पुरानै ढङ्गबाट आएको भन्दै अहिलेको परिस्थितिसँग जुझ्न नसक्ने र यथार्थभन्दा बाहिर रहेको आरोप लगाएका छन्। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।